हेलो नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म जङ्गलतिर चाहिँ मौरी चाहिँ खोज्न गइराखेको छु। आज चाहिँ भदौको 5 गते, आजभोलि चाहिँ मौरी आउने सिजन चाहिँ जङ्गलमा खासै भएको छैन। त्यही पनि म चाहिँ यसो पुरानो पहिले मौरीहरू आएको घाराहरू, जङ्गलको रुखको टुर्काहरू, त्यसै गरी पहाडको चेपहरूमा हेर्न गइराखेको छु। हेरौँ कतिको मौरी चाहिँ छ छैन, अब तपाईँलाई पनि देखाउने छु आज चाहिँ। खास चाहिँ हाम्रोमा यो कार्तिक महिनादेखि चाहिँ मौरीहरू आउन थाल्दछ, तर कार्तिक 10-15 दिनदेखि चाहिँ मौरीहरू आउने सिजन हुन्छ, तर आजभोलि चाहिँ आउँदैन। हिजो आज चाहिँ 4-5 दिन भयो घाम लागेको, जङ्गल चाहिँ अलि छिर्नु सकिने भएको छ, नत्र भने आजभोलि चाहिँ जङ्गलतिर पनि छिर्नु सकिँदैन खासै। मौरी खोज्न यताउति अरू कामको लागि जङ्गल खासै गइँदैन। आज चाहिँ 4-5 दिन घाम लागेको कारणले चाहिँ अलि जङ्गल छिर्नु सक्ने कन्डिसन भएर म चाहिँ जङ्गलतिर जाँदैछु। हेरौँ मौरीहरू चाहिँ कतिको भेटिन्छ। आजभोलि चाहिँ खासै आउँदैन, आए पनि एउटा दुईवटा आउँछ। तिनीहरू चाहिँ बा आएको छ कि भनेर म तपाईँलाई पहिले समातेको घरमा चाहिँ म तपाईँलाई आएको छ कि छैन भनेर देखाउने छु। हेरौँ है त मौरी कतिको आएको छ भनेर। हेर्नु सक्नुहुन्छ यस्तो भिर पहाडमा चाहिँ खोज्नु पर्ने हुन्छ। जङ्गलको बाटो चाहिँ यस्तो छ, भिर भिर छ, हेर्नु सक्नुहुन्छ। ऊ यहाँ पर चाहिँ ऊ यहाँ चाहिँ पहिले दुई तिनचोटि काटेको मौरी, आज त्यस ठाउँमा चाहिँ हेर्न गइरहेको छु कतिको आएको छ कि छैन भनेर। त्यहाँ चाहिँ यो रुखको फेदमा चाहिँ यो ढुङ्गाको चेपमा चाहिँ आउने गरेको थियो पहिले, त्यहाँ चाहिँ हेर्न गइराखेको छु म चाहिँ ऊ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौरी चाहिँ आएछ। हेर्न सक्नुहुन्छ पहिले पनि काटेर चाहिँ मैले यहाँ ताल लिएको थिएँ यसरी ढुङ्गाले, यहाँ गोबरले पनि लिपेको थिएँ, गोबरले लिपेको चाहिँ टोके छ, ए सबै पानीले पखालिएछ। हेर्न सक्नुहुन्छ अब यो मौरीलाई चाहिँ समातेर लानुपर्ने हुन्छ। अब यो चाहिँ म यो घरलाई चाहिँ यो ढुङ्गालाई चाहिँ हटाउन गइरहेको छु। हेरौँ मौरी चाहिँ कतिको छ, कतिको सङ्ख्यामा छ, आउनु चाहिँ आएछ। यो बर्खाको टाइममा चाहिँ खासै जङ्गलमा आउँदैन, अक्कल झुकुल मात्र, नभए प्रायः जस्तो मान्छेहरूकै घरतिर जाने गर्दछ पानीले भिज्छ भनेर चाहिँ, पानीदेखि बच्नको लागि। त्यसै गरी यो चैत वैशाखतिर चाहिँ प्रायः जसो उकालो लाग्छ लेकतिर, अब मङ्सिर कार्तिक मङ्सिर लेकमा चाहिँ ओह्रालो बेसीतिर झर्ने गर्दछ मौरीहरू चाहिँ। यो चाहिँ अब खोल्दै चाहिँ हेर्न सक्नुहुनेछ, यो ढुङ्गा निकाल्दैछ। हेर्न सक्नुहुन्छ मौरी चाहिँ ऊ यहाँ छ, खासै धेर छैन मौरी चाहिँ, थोरै रहेछ। हेर्नु सक्नुहुनेछ यतिको सङ्ख्यामा छ, अब यसलाई पनि निकाल्नु पर्ने हुन्छ चट्टसँगले। सुरुमा चाहिँ म यसको चाका निकाल्न गइराखेको छु। ओ सेट, यो चाहिँ अस्ति असारतिरै आएको मौरी रहेछ। हेर्न सक्नुहुन्छ चाकाहरू चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ चुट्टिएछ। यस्तो भिर पहाडा भएको कारणले चाहिँ मैले चाहिँ घर चाहिँ लिएर आएको छैन, मैले चाहिँ यो बोराइदेखि लानुपर्ने चाहिँ मौरी चाहिँ। हेर्न सक्नुहुन्छ बच्चाको अवस्था चाहिँ राम्रो छ, तर सुलसुले चाहिँ अलिअलि सताकै देखिन्छ।
सेट हेर्न सक्नुहुन्छ, मौरी चाहिँ थोरै नै छ। अब अर्को चाकालाई पनि म चाहिँ निकाल्दैछु, हेर्न सक्नुहुन्छ मह पनि अलिअलि चाहिँ छरेछ। अब चाहिँ अन्तिममा एउटा चाका छ, हेर्न सक्नुहुनेछ। अब चाहिँ यहाँ चाहिँ मह अलिकति रहेछ, हेर्न सक्नुहुन्छ मह चाहिँ अलिकति रहेछ, यति छ। अब यसलाई चाहिँ चट्ट पार खानुपर्ने हुन्छ, चाख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ मह अलिकति काटेको छु, चाको यहाँ राखेर यो मह चाहिँ खानुपर्ने हुन्छ कस्तो रहेछ। यहाँ चाहिँ छ मौरी चाहिँ दामी छ, अब दामी छ मह चाहिँ। अब चाहिँ यो मौरी पनि निकालेर चाहिँ लानुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ यसमा चाहिँ खासै छैन। मह छैन, अब चाहिँ खासै मह छैन, चाका पनि छैन, जम्मा चाका चाहिँ हेर्न सक्नुहुन्छ यति मात्रै थियो। मौरी चाहिँ थोरै सङ्ख्यामै छ। अब यो चाकालाई पनि सुरक्षित साथ लगेर चाहिँ घरमा राखिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ धुवा चाहिँ रेडी पारिसकेँ। अब चाहिँ सुरुमा चाहिँ यो मौरीलाई चाहिँ हातैले निकाल्नु पर्ने हुन्छ, हातैले मात्र पनि सम्भव हुँदैन, धुवा चाहिँ अनिवार्य चाहिन्छ। यस्तो हेर्न सक्नुहुन्छ, यस्तो भित्रभित्र कहाँ छिर्छ छिर्छ, हातैले मात्र सम्भव हुँदैन, त्यही भएर चाहिँ धुवा पनि लाउनै पर्ने हुन्छ, अनिवार्य रूपमा धुवा चाहिँ लाउनै पर्ने हुन्छ। तर सकेसम्म चाहिँ हातैले निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ अब यो हातले निकाल्न गइराखेको छु। जति सकुन्जेल सक्दो चाहिँ हातैले निकाल्नु पर्ने हुन्छ मौरी चाहिँ, यदि सकिएन भने त धुवाले निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ राख्दैछु, यसरी चलाउँदा चाहिँ भित्रभित्र चेपतिर मौरी छिरिजान्छ, अनि तिनीहरू चाहिँ हातले निकाल्न सकिँदैन, धुवाले नै निकाल्नु पर्ने हुन्छ। यसरी छुँदा चाहिँ भित्रभित्र झन् सलबलाएर छिर्छ मौरीहरू चाहिँ, झन् सकिँदैन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भित्रभित्र छिरिसक्यो, अब हातले पनि नभेट्ने कन्डिसन भइसक्यो, त्यही भएर म अब धुवा लाउँदैछु। धुवा चाहिँ आगो बल्नु दिँदै हुँदैन, यसरी धुवा मात्र गर्नुपर्ने हुन्छ। यसरी धुवा लाइएन भने चाहिँ सम्भवै हुँदैन यस्तो भित्र चाहिँ। धुवा पनि निरन्तर लाउनु हुँदैन, केही बेर ग्याप बिचबिचमा ग्याप राखेर लाउनु पर्ने हुन्छ, किनभने धेरै बेरसम्म धुवा लाइयो भने चाहिँ मौरीहरू फेरि गुम्सेर मर्ने चान्स हुनसक्छ। त्यही भएर पनि धुवा लाउँदा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। गर्मीको टाइममा ठिक ठिकै हुन्छ, यो चिसो जाडोको बेलामा चाहिँ झन् अझै विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी यो धुवा लाएर यसरी बाहिर मौरी निस्केको बेलामा चाहिँ हामीले यो प्रवेशद्वारमा चाहिँ रानी पनि बाहिर निस्किने याद गर्नुपर्दछ। यसरी घरदेखि बाहिर निस्किने
निस्किने बेलामै हामीले रानी चाहिँ यहीँ समाउनु सकियो भने मात्रै सजिलो हुन्छ हामीलाई मौरी समाउनु, नत्र भने चाहिँ मौरी चाहिँ रुखमाथि चढ्न सक्छ। ठुल्ठुलो रुखमाथि चढ्यो भने चाहिँ फेरि निका समाउनुलाई गाह्रो हुन्छ। यसरी धुवा लाउने बेलामा चाहिँ हामीले यो भित्र मौरीको गोला भेटिन्छ भने यसरी मसिनो सिन्काले मौरीलाई चाहिँ बिस्तारै चलाइदिँदा पनि मौरी चाहिँ छिट्टै बाहिर निस्किने गर्दछ। म चाहिँ यो अलिअलि यसरी मौरीलाई चाहिँ चलाउन गइरहेको छु सिन्काले, उनीहरू चाहिँ नमर्ने गरी बिस्तारै चलाउँदा चाहिँ मौरीहरू अलिक छिट्टै बाहिर निस्किन्छ। हेर्नु सक्नुहुन्छ भित्रभित्र मौरी चाहिँ छिरिसकेको छ, हेर्नु सक्नुहुन्छ। यसरी भित्र छिर्यो भने चाहिँ गाह्रो हुन्छ निकाल्नलाई, त्यही भएर म चाहिँ अहिलेलाई धुवा नै सकेसम्म हाल्न गइराखेको छु। त्यसरी मौरीहरू चाहिँ भित्रभित्र छिर्यो भने चाहिँ रानी पनि भित्रै छिर्ने गर्दछ प्रायः जसो, अनि चाहिँ निक्लिन निकाल्नलाई मौरी निकाल्नलाई बहुत समस्या हुन्छ, गाह्रो हुन्छ। अब चाहिँ भित्र पसिसक्यो मौरीहरू, निकाल्नलाई चाहिँ अलिक समस्या नै हुँदैछ। हेर्नु सक्नुहुन्छ खासै निस्किएको पनि छैन, तर आधा उडी चाहिँ निस्किसक्यो। यहाँ राखेको थिएँ, उड्दैछ, लगभग आधा उडी चाहिँ मौरीहरू निस्किसकेको छ। यसरी नै तपाईँहरूले पनि यसरी जङ्गलमा चाहिँ यस्तै रुखहरू पहाडमा चाहिँ टोर्काहरूमा भेट्नुभयो भने चाहिँ यसरी नै मौरी चाहिँ निकाल्नु पर्ने हुन्छ, निकाल्नु सक्नुहुनेछ। यहाँदेखि समातेको मौरी चाहिँ यो अहिले निकालेको मौरी चाहिँ रानी उडेर माथि यो रुखको टुप्पामा गएछ, हेर्नु सक्नुहुन्छ यो रुखको टुप्पामा गएछ ऊ माथि। अब चाहिँ यो झार्नु पर्ने हुन्छ, गाह्रो बनायो साथी हो, गाह्रो बनायो यो मौरीले चाहिँ, हेर्नु सक्नुहुन्छ। अब यो रुख चाहिँ चढ्न सकिने हो होइन ऊ त्यहाँ माथि चाहिँ, म तपाईँले जुम गरेर देखाउँछु, ऊ यहाँ माथि चाहिँ गोला लागेर बसेछ, रानी चाहिँ फुटकेर गएर माथि नै बसिसक्यो। ऊ यो चाहिँ अब चाहिँ यो चढ्नको विकल्प रहेन, अब चाहिँ मैले रुख चाहिँ चढ्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ चढ्नु सकिन्छ होला, यस्तो छ, हेर्नु सक्नुहुन्छ साथीहरू। मौरी चाहिँ ऊ यहाँ गोला बसिराखेको छ, मैले चाहिँ यो अहिले रुख चाहिँ चढिसकेँ। यहाँदेखि तल चाहिँ हेर्न सकिने अवस्था छैन, भिर पनि उस्तै छ, लास्तै अग्लो छ। ऊ यो रुख चाहिँ चढेर मैले यहाँ बसिराखेको छु, अब यसलाई चाहिँ यहाँदेखि उता चढ्ने पनि कुरो खासै आएको आएन, अब यसलाई ढाल्नु पर्ने हुन्छ, यो डाँगालाई चाहिँ ढालिदिनु पर्ने हुन्छ। अब हेरौँ त के हुन्छ, सम्हाल्न सकिन्छ सकिँदैन। तपाईँले पनि यसरी त्यो मौरी निक्लिने क्रममा चाहिँ विशेष रानीलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, नत्र भने यसरी अग्लो अग्लो रुखमा चढेर चाहिँ गाह्रो हुनसक्छ। अब यहाँ छ, अब ढाल्नु पर्ने हुन्छ रुखलाई चाहिँ। यो हाँगा चाहिँ मैले आधी ढालिएको छु, हेर्नु सक्नुहुन्छ। अब चाहिँ भाँचिन आँट्दैछ, डर गरी बस्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुनेछ भाँचिन थाले, है साथी हो। त्यहीँ अर्कै हेर्न सक्नुहुन्छ मौरीहरू चाहिँ उडेर यतै माथि नै आउँदैछ, कि तलै बस्छ होला सायद। अब हेरौँ मौरी चाहिँ कहाँ जान्छ, हेरौँ है त। अब तलै उड्दैछ, उड्न चाहिँ उस गाह्रो छ है, गाह्रो छ। हेर्न सक्नुहुन्छ यो रुख चाहिँ मैले चढेर यता आएर चाहिँ
यो उता चाहिँ जान नसकिने भएर मैले एउटा हाँगा चाहिँ काटिदिएँ, ढालिदिएँ। अब हेऱ्यौँ भए तल रुखमा बस्ने हो कि फेरि ऊ त्यो तलको ठुलो रुखमा, तलको ठुलो रुखमा बस्यो भने चाहिँ सकिँदैन, छोडि आउनु पर्ने हुन्छ। हेरौँ के हुँदै के हुन्छ, त्यहाँ मौरी चाहिँ त्यहीँ हुँदै घुम्दैछ। साथीहरू त्यत्रो दुई डाला काटिसकेपछि चाहिँ बल्ल बल्ल मौरी चाहिँ यहाँ आएर बस्न सुरु गर्दैछ। म अब तपाईँहरूलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ यहाँ पनि अलिअलि दुई चारवटा बस्दैछ। क्यारेज छ, गाह्रो छ है, गाह्रो छ। हेर्न सक्नुहुन्छ मौरी चाहिँ यहाँ यसरी गोला लागेको छ। अब चाहिँ त्यत्रो दुई डाला काटिसकेपछि यहाँ अब गोला लागेछ। त्यसलाई पनि म काटेर चाहिँ निहुराउन गइराखेको छु, किनभने त्यहाँ पर चाहिँ भेटिँदैन, भेट्न सकिँदैन, त्यही भएर काटेर यता निहुराउने छु। हेर्न सक्नुहुन्छ साथीहरू, अब यो यहाँ चाहिँ यहाँ र यहाँ मुनि चाहिँ दुई गोला लागेको छ। अब रानी चाहिँ कहाँ छ खोज्नुपर्ने हुन्छ, यहाँ चाहिँ कुन गोलामा चाहिँ छ भनेर खोज्नुपर्ने हुन्छ। ओभर काम चाहिँ डेन्जर छ, रिक्सी पनि छ, यस्तै भिरमा यस्तो रुखाएर चढ्नुपर्छ, थोरै मिस्टेकले लड्यो भने त खत्तमै भइहालिन्छ। अब रानी चाहिँ कहाँ छ, अब यहाँ खोज्नुपर्ने हुन्छ। फाइनली साथीहरू मैले चाहिँ रानी चाहिँ भेटाइसकेँ, हेर्न सक्नुहुन्छ। यी रानी चाहिँ यस्तो छ, खासै राम्रो फोकस गरेन क्यामेरामा। यो गोलामा चाहिँ रानी थियो, यहाँ यति छ। मौरी चाहिँ खासै धेर छैन, यत्रो थोरै मौरीको लागि चाहिँ यत्रो ठुलो दुःख गर्नुपर्ने हुन्छ। अब यो चाहिँ रुखदेखि चाहिँ झर्नुपर्ने हुन्छ, भुइँमै भेट्नुमै त। अब म झर्न गइराखेको छु, रानी चाहिँ यो रानी चाहिँ लिएर झर्नुपर्ने हुन्छ। फाइनली म चाहिँ अहिले यो रुखदेखि चाहिँ सकुशल रूपमा भुइँमा झरिसके, हेर्न सक्नुहुन्छ। यो रुख चाहिँ यस्तै थियो, माथिदेखि चाहिँ मौरी झारेको थिएँ। अब चाहिँ यो रानी चाहिँ मैले समातेर ल्याइसकेँ, अब चाहिँ यो सिन्कादेखि नै लानुपर्ने हुन्छ, किनभने घर बोक्नु यस्तो भिर पहाडमा गाह्रो हुन्छ। त्यही भएर यहाँ तल चाहिँ हेर्न सक्नुहुन्छ, पुरै भिर छ। यहाँ माथि चाहिँ थियो अघिको मौरी, सक्नुहुन्छ साथीहरू। मैले अघि यो जुन मौरीको घरलाई चाहिँ यसरी स्याउलाले छोपिराखेको छ, अनि हेर्न सक्नुहुन्छ रानी चाहिँ मैले यो सिन्कामा यसरी बाँधिएको थिएँ। मौरीहरू चाहिँ माथिको मौरी चाहिँ आउन थालेको छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मौरी चाहिँ यति बसिसक्यो यहाँ रानीमा चाहिँ। अब बिस्तारै माथिको मौरीहरू चाहिँ सबै माथि रानी नभएपछि चाहिँ यतै तल आएर यही रानीमा यो सिन्कामा चाहिँ पोखा परेर बस्छ, अनि लानुपर्ने हुन्छ। हेर्दै जाउँ कति छ मौरी चाहिँ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ यो मौरी चाहिँ बसिसक्यो। मौरी चाहिँ थोरै रहेछ, यत्रो थोरै मौरीको लागि यत्रो दुःख गर्नुपर्छ, के गर्नु, गाह्रो छ है साथी हो, गाह्रो छ। अब चाहिँ यो मौरीहरू लगभग बसिसक्यो, अब चाहिँ यो पोका पारेर लानुपर्ने हुन्छ। म चाहिँ अरू अब तल तल पनि अरू घरहरू छ, उतातिर म हेर्न जाँदैछु कस्तो हुन्छ। अरू घरमा चाहिँ आएको छ कि छैन म तपाईँले देखाउनेछु। यहाँ तल चाहिँ अरू घरहरू पनि रहेको छ, पुरानो घरहरू। फाइनली म चाहिँ अब ओह्रालो जाँदैछु, अब यहाँदेखि ओह्रालो चाहिँ त्यहाँ तल दुई चारवटा पुरानो घरहरू छ, उता चाहिँ हेर्नुपर्ने हुन्छ मौरी चाहिँ आएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओभर भिड छ, बिस्तारै जानुपर्ने हुन्छ। सक्नुहुन्छ यस्तो भिर छ, हेर्न सक्नुहुन्छ पुरै भिर छ। यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै तल्लो घरहरूमा पनि ओहो जानुपर्ने हुन्छ।
अघि मैले ढालेको रुख चाहिँ यहाँ खसेको रहेछ। यहाँदेखि चाहिँ यहाँदेखि लड्यो भने चाहिँ डल्लै पुगिन्छ, त्यही भएर चाहिँ म चाहिँ ओ स्लो मोसनमा जाँदैछु बिस्तारै। यस्ता रुखका जराहरू रुखहरू समाउँदै ढुङ्गाहरू समाउँदै बिस्तारै जानुपर्ने हुन्छ। झन्डै लडे है गाइजहरू। यस्तै छ यहाँको अवस्था। ओ ओ ओ सेट ओइ ओ ओ ओ एमजी ढुङ्गा लडो। ओह्रालो झर्दैछु म चाहिँ। अथा सिस्नोले पोलेर बिजोक बनायो। अथा था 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 हेर्न सक्नुहुन्छ। ऊ यहाँ चाहिँ एउटा छ टोड्का चाहिँ मौरी आउने टोड्का हेर्न सक्नुहुन्छ यहाँ यो रुखमा चढेर हेरौँ। मौरी चाहिँ देखिँदैन खासै छैन होला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अरू बेला आउँथ्यो, यसपालि चाहिँ छैन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब सिजन लागेपछि आउँछ सायद, यहाँ सफा गरिदिनु पर्ने हुन्छ भोलि पर्सि सिजन लागेपछि। यहाँ चाहिँ छैन। अब अरू तल रुखमा जाँदैछु म। अब चाहिँ तल अन्य ठाउँहरूमा हेर्न जानुपर्ने हुन्छ। यहाँ तल चाहिँ दुईवटा चाहिँ मौरी आउने ठाउँ छ, हेरौँ त्यहाँसम्म चाहिँ म आज चाहिँ जान्छु। आएको थिएन भने चाहिँ त्यहाँ पनि आएको थिएन चाहिँ म चाहिँ फेरि फर्किन्छु। अघिको मात्रै लिएर जान्छु, अघिको चाहिँ माथि नै अघिकै ठाउँमा राखिआएको छु। अब त्यो मात्रै लिएर जानुपर्ने हुन्छ। बिस्तारै भन्दा पनि अलि कन्ट्रोलसँगले अलि स्पिडमै जाँदा पो नलडिने रहेछ। बिस्तारै त झन् लडिन्छ गाइजहरू। वाउ मानेहरू चाहिँ ओपर ठुल्ठुलो देख्न सक्नुहुनेछ यहाँ रहेछ। यहाँ माथि चाहिँ एउटा थियो, खासै आउँदैन यहाँ चाहिँ अरू बेला पनि। ऊ यहाँ हेर्न सक्नुहुन्छ यो ऊ यहाँ चाहिँ आउँथ्यो अरू बेला, छैन यसपालि आएको छैन। यहाँ चाहिँ खासै आउँदैन, कहिले कहिले मात्र आउँछ, औँसी औँसी पूर्णिमा जस्तै कुनै कुनै वर्ष एक दुईचोटि आउँछ। अब अलि यहाँ तल थोरै तल हेर्नुपर्ने हुन्छ। भिरको बाटो आयो है साथीहरू। यी यस्तो छ, गाह्रो छ है, गाह्रो छ यस्तो बाटो हिँड्नु पर्ने हुन्छ। लड्यो भने बिजोक भइन्छ, भुइँचालो आयो भने बिजोक भइन्छ, गाह्रो छ। ओ सेट अब यो रुखको फिडमा चाहिँ हेर्नुपर्ने हुन्छ। फाइनली यहाँ चाहिँ मौरी आएको रहेछ, देख्न सक्नुहुन्छ। ऊ यहाँ चाहिँ प्रायः जस्तो आइरहेको छ। घामले गर्दा भिडियो चाहिँ खासै राम्रो
आएन जस्तो चाहिँ यहाँ चाहिँ एउटा महरी पसेको देखेँ मैले। अब खोलेर हेरौँ है त। यहाँ पनि महरी चाहिँ आउनु चाहिँ आएछ, तर सङ्ख्या चाहिँ एकदमै थोरै होला, भित्र चाहिँ नदेखिने रहेछ खासै। म चाहिँ हेर्छु, अब यो पनि समातेर लानुपर्ने हुन्छ चाहिँ कस्तो मौरी छ, कति छ सङ्ख्यामा, कतिको सङ्ख्यामा छ भनेर हेरौँ। यहाँ चाहिँ निकै अप्ठ्यारो छ, भित्र निकै भित्र बस्छ। अब यसलाई चाहिँ हेरी हेरौँ। यहाँ पनि थोरै नै रहेछ मौरी चाहिँ। यहाँको चाका चाहिँ अब म निकाल्न गइराखेको छु साथी हो। यो पनि पहिले नै आएको मौरी रहेछ, त्यसै गरी मौरी चाहिँ थोरै नै छ, धेर छैन। हेर्न सक्नु नै छ यी चाको चाहिँ यत्र मात्रै छ। अब अन्य चाकाहरू पनि निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ अर्को चाका चाहिँ यस्तो छ। म यहीँ राख्छु एकछिन, अब अरू पनि निकाल्नु पर्ने हुन्छ। यो चाहिँ काम छैन। हेर्न सक्नुहुन्छ अर्को चाहिँ यस्तो छ चाका। यो चाकाहरू निकाल्दा चाहिँ असर नपर्ने गरी निकाल्नु पर्ने हुन्छ। यस्तो छ, अर्को चाहिँ खोस्दा मात्रै छ मौरी। यो पनि सङ्ख्या चाहिँ थोरै नै छ। हेर्न सक्नुहुनेछ खोस्टा मह बस्ने भाग चाहिँ खोस्टा मात्रै छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाका चाहिँ निकालिसकेँ, यति मात्रै थियो चाका। अब यो मौरी चाहिँ हातले निकालेर सम्भवै छैन, यो चाका पनि बल्ल बल्ल भेटिन्छ। अब यसलाई चाहिँ धुवाको मात्र प्रयोग गरेर निकाल्नु पर्ने हुन्छ। निक्लियो भने निक्लियो, निक्लिएन भने फेरि भोलि पनि आउनु पर्ने हुन्छ। हेरौँ निक्लिन्छ होला सायद, यस्तो घाम लागिरहेछ। चाका चाहिँ यति मात्र थियो है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो धुवा पनि रेडी पारिसकेँ। अब चाहिँ यो धुवा लगाएर चाहिँ यो मौरी चाहिँ निकाल्नु पर्ने हुन्छ। यो चाहिँ हातले निकाल्न सकिँदैन, किनभने धेरै भित्र छ। हातले नभेटिने भएको कारण चाहिँ मैले यो धुवाले मात्र निकाल्न गइराखेको छु। हेरौँ कतिको सक्सेस हुन्छ, निकाल्न सकिन्छ सकिँदैन। धुवा चाहिँ म यसरी लगाइदिँदैछु, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँदेखि धुवा लगाएर चाहिँ मौरीहरू निक्लिँदैछ। यहाँदेखि धुवा यसरी फुकिदिँदैछु भने यहाँ माथिदेखि चाहिँ निक्लिँदैछ मौरीहरू। निकाल्नु सजिलै हुन्छ होला सायद, यहाँदेखि मौरीहरू निक्लियो भने चाहिँ सजिलै हुन्छ। यहाँ चाहिँ ढुकेर बस्नुपर्ने हुन्छ, अघिको जस्तो रुखमा चढ्यो भने चाहिँ तनाव हुन्छ। फेरि यहाँ पनि यी ऊ यो तल खिरामा अरू बेला चढ्थ्यो, अग्लो छ त्यो पनि, निकै अग्लो छ, चढ्न गाह्रो गाह्रै पर्छ।
त्यही भएर चाहिँ रानी चाहिँ यहाँ ढोकामै समाउनु पर्ने हुन्छ। हेर्नु होला, यहाँदेखि चाहिँ निक्लिँदैछ, यहाँदेखि निक्लिँदैछ, हेर्दै जाम है त कस्तो हुन्छ। अलि साथीहरू, मैले चाहिँ यहाँ पनि रानी चाहिँ भेटिसकेँ। यहीँ माथि थियो रानी चाहिँ, यहाँ मुनिदेखि चाहिँ धुवा लगाएको, धुवा पनि मैले निकालिसकेँ। प्रायः जस्तो चाहिँ माथिदेखि नै निस्कियो मौरी र यहाँ देख्यो भने कुनै कुनै निस्कियो। हेर्न सक्नुहुन्छ मौरीको सङ्ख्या चाहिँ धेर छैन। अब यसलाई पनि म सिन्कामा बाँधेर चाहिँ मौरीलाई पोका पार्नुपर्ने हुन्छ। हेर्दै जाउँ कति छ मौरीको सङ्ख्या चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मौरी चाहिँ बस्ने क्रम जारी छ। मैले चाहिँ सिन्कामा रानी बाँधिएर चाहिँ यसरी बस्दैछ मौरीहरू चाहिँ। सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मौरी यो पनि बसिसक्यो। मौरी चाहिँ लगभग यो चाहिँ माथिको भन्दा अलिक धेरै जस्तो देखिन्छ, लगभग उस्तै उस्तै हो। यहाँदेखि चाहिँ निकालेको, अब यो पनि बोरामा बोराले पोका पारेर लानुपर्ने हुन्छ। यसरी नै तपाईँहरूले पनि जङ्गलमा चाहिँ मौरीहरू खोज्नु सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरूले यो पहिले बसेको घारहरूमा चाहिँ, पहिले बसेको कहाँ कहाँ घार छ त्यहीहरूमा चाहिँ ढुङ्गाहरू लगाएर गोबर माटो लिपेर प्रवेशद्वार चाहिँ सानो बनाइदिनु पर्ने हुन्छ। त्यसै गरी सरसफाइ गरिदिनु पर्ने हुन्छ। अनि चाहिँ त्यही घारमा चाहिँ मौरीले पहिले बसेको ठाउँमा चाहिँ धेरै जसो रुचाउने गर्दछ। त्यसै गरी अन्य नयाँ ठाउँहरूमा पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। यसरी नै जङ्गलमा चाहिँ तपाईँहरूले पनि मौरी खोज्न सक्नुहुन्छ। आज चाहिँ दुई गोला चाहिँ मैले भेटेँ। यसपालि चाहिँ फर्स्ट टाइम हो जङ्गल घुमेको। अब चाहिँ कार्तिक लागेपछि चाहिँ मौरी आउने सुरु गर्दछ। यिनीहरू चाहिँ पहिले असारतिरै आएको मौरीहरू रहेछ, पहिले नै आएको मौरीहरू रहेछ। यसरी नै तपाईँहरूले पनि मौरी चाहिँ जङ्गलमा खोज्न सक्नुहुनेछ भन्दै हस्त नमस्ते। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।